मन लागिरहेको छु साउदी अरबको रियाद सहरको एउटा एकदमै राम्रो अनि एकदमै सुन्दर रेस्टुरेन्ट जहाँ सी फुड रेस्टुरेन्ट समुद्रिक खानाहरू पाइँदछ त्यहाँनिर तपाईँलाई म घुमाउन लान्छु। आउनुहोस् त्यसको बारेमा तपाईँलाई केही जान। यो चाहिँ रेस्टुरेन्टको बाहिरपट्टिको भाग हो, यतापट्टि चाहिँ तपाईँ देख्दै हुनुहुन्छ एकदमै सुन्दर सजावट सहितको रेस्टुरेन्ट छ अनि बाहिर तपाईँले देखिराख्नु भएको छ गाडीहरू कुदेको अनि यो चाहिँ ओर्लिने सिँढी गेस्टहरू ओर्लिने सिँढी हो अनि तपाईँले देखिराख्नु भएको छ यता माथिपट्टि यो चाहिँ गेट हो आउट हुने गेट। अनि त्यस पछाडि तपाईँ यो बाहिरको ठाउँहरू देखिराख्नु भएको छ बाहिर रेस्टुरेन्टको बाहिरपट्टिको भाग हो यो रियाद सहरको अनि सँगसँगै यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो चाहिँ माथिको माथि चढ्ने सिँढी हो एरिया अनि यो चाहिँ लिफ्ट हो। लिफ्टको वरिपरि तपाईँले देख्दै हुनुहुन्छ एकदमै सुन्दर फुल सजावट छ अनि यो लिफ्टमा चाहिँ ओपन भएको छ म लिफ्टबाट माथि गइसकेको छु रेस्टुरेन्टको माथिल्लो तला फ्यामिली सेक्सनमा अनि त्यस पछाडि फ्यामिली सेक्सनको भित्र छिरिसकेपछि म यहाँनिर क्यासियर काउन्टर छेउछाउमा छु। यति बेला तपाईँले यहाँ देख्दै हुनुहुन्छ एकदमै एउटा फ्रिज यहाँभित्र चाहिँ ब्लु ककटेल ग्रेप जुस अनि सँगसँगै धेरै खालको जुसहरू तपाईँले देखिराख्नु भएको छ यतापट्टि चाहिँ काउन्टर क्यासियर अनि यताभित्रपट्टि चाहिँ तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ फ्यामिली सेक्सन खाना खाएर बस्ने ठाउँ अनि न्यापकिन सजावट पनि एकदमै सुन्दर तरिकाले सजाइरहेको छ स्पुन फोर्क नाइफहरू अनि हेर्नुहोस् कति सुन्दर छ वरिपरि साइडमा फुल है अनि माथि सजावट समुद्रमा जुन पानी जहाजमा प्रयोग हुने चिजलाई सजाइरहेको छ यसरी अनि यो कोठा रुम खाना खाने रुम यहाँनिर भित्र तपाईँले देख्दै हुनुहुन्छ यहाँ पनि अनि यो चाहिँ ओपन एरिया हो। साउदीमा तपाईँहरूलाई थाहा छ छैन धेरै फ्यामिलीहरू मुख छोपेर अथवा आफ्नो आँखा मात्र देखाएर आउने गर्छन् तपाईँलाई थाहा छ छैन यदि थाहा छैन भने पनि तपाईँले थाहा पाउनु भइसकेको छ कि त्यही भएर धेरैजसो रुमहरू चाहिँ क्लोज हुन्छ अनि कोही कोही विदेशी पाहुनाहरू पनि आउँदछन् र विदेशी पाहुनाहरू आउँदाखेरि चाहिँ बाहिर बसेर खाने पाहुनाहरू आउँदछन् अनि यतापट्टि चाहिँ टेलिभिजनहरू चलिरहेको छ ठुलो एचडी टेलिभिजन राखिदिएको हुन्छ अनि सँगसँगै यतापट्टि डेकोरेसन छ यहाँनिर चाहिँ पानी माथिबाट पानी आउँदछ एकदमै राम्रो सजावटमा सजाइएको छ रेस्टुरेन्ट एकदमै धेरै खर्च गरेर एकदमै समथिङ 30 मिलियन साउदी रियल्स खर्च गरेर बनाइएको छ। यतापट्टि ऐना छ यहाँनिर अनि यहाँ चाहिँ बाथरूमभित्र पनि हेरौँ कस्तो छ एकदमै राम्रो किचन जस्तै हाम्रो नेपालमा किचन पनि यतिको राम्रो हो हेर्नुहोस् है टावल नेपकिन टावल अनि बाथरुम अनि यहाँबाट अनि ऐना राखेको छ यति ठुलो ऐना यो साबुन निकाल्ने ठाउँ साबुन यहीँ राखिदिएको छ अनि अटोमेटिक भाँडा पनि अटोमेटिक छ पानी आफै आउँछ अनि आफै बन्द हुन्छ
हात राख्ने बित्तिकै पानी आउँछ अनि यहाँ पनि हात राख्ने बित्तिकै टिस्यु आउँछ है एकदमै हाई फाई हाइजेनिक तरिकाले बनाइएको छ अनि सँगसँगै यहाँ फर्फुल पनि राखिदिएको छ हाम्रो हातलाई एकदम बासनादार बनाउनुको लागि पर्फ्युम पनि राखिदिएको छ यो पर्फ्युम पनि युज गर्नुपर्ने हुन्छ अनि हेर्नुहोस् जमिन एकदमै राम्रो सुन्दर तरिकाले टाइल्सहरू लगाइएको छ अनि यहाँनिर चाहिँ दुईदेखि चारजनासम्म बस्न सक्ने रुम हो यो चाहिँ फुल अनि टिस्यु बक्स साल्ट एन्ड पेपर ग्लास प्लेट स्पुन फोर्क एन्ड नेपकिन अनि कुर्सीहरू पनि एकदम सुन्दर छ एकदमै राम्रो एकदमै महँगो अनि तपाईँले यस ठाउँमा बेल सर्भिस अनि डेल बिल भनेर लेखेको छ हाई वेटर रिमोट हो या रिमोट बजाएपछि चाहिँ तपाईँहरूले वेटर अथवा क्याप्टेनहरू आउने गर्छन् यसरी साउन्ड आएको तपाईँले सुन्नुभएको छ अनि यो चाहिँ फ्यामिली सेक्सन है फ्यामिलीहरू चाहिँ बसेर खाने अथवा फ्यामिलीहरू चाहिँ आएर बच्चाहरू आएर खाने ठाउँ हो यो एकदमै राम्रो एकदमै धेरै खर्च गरेर बनाइएको रेस्टुरेन्टमध्ये यो पनि पर्दछ साउदीको रियाद सहरको 6 नम्बरमा पर्दछ यो एकदमै सुन्दर छ एकदमै राम्रो तपाईँले देखिसक्नु भएको छ यो रेस्टुरेन्टको बारेमा हुन त धेरै रेस्टुरेन्ट छ साउदीमा तर पनि यो धेरै मध्येमा सुन्दर मध्येमा एक असल र राम्रो रेस्टुरेन्ट पर्दछ हुन्छ धन्यवाद छ भिडियो वाच गरिदिनु भयो तपाईँले हेरिदिनु भयो अनि आउँदो दिनमा यस्तै यस्तै धेरै भिडियोहरू म अपलोड गर्दै जानेछु तपाईँहरूको लाइक कमेन्ट सेयरहरूको मलाई खाँचो छ अनि तपाईँलाई धन्यवाद छ थ्याङ्क यू सो मच भिडियो वाच गरिदिनु भएकोमा थ्याङ्क यू अनि आउँदो दिनमा यसरी नै अरू पनि भिडियोहरू अपलोड गर्दैछु तपाईँको लाइक कमेन्ट अनि सेयरहरू सबै कुराहरू चाहिँ खाँचो छ तपाईँको हौसला उत्साहको खाँचो छ मलाई अनि यसरी नै आउँदो दिनहरूमा म बसेको ठाउँको बारेमा तपाईँलाई जानकारी दिने नै छु तर त्योभन्दा पहिला तपाईँले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ हुन्छ थ्याङ्क यू सो मच बाई बाई